बाँकीको कोहलपुर नगरपालिका वडा नम्बर 11 लोकनगरमा बस्दै आएका गन्धर्व समुदायका व्यक्तिहरू आधुनिक घर पाएपछि मख छन्। मङ्सिर 13 गतेबाट सरकारले उपलब्ध गराएका घरहरूमा बस्दै आएका गन्धर्वहरूले आफ्नो जीवनशैलीमा परिवर्तन आएको महसुस गरेका छन्। अब विद्युत र पानीको पर्खाइमा छ गन्धर्व समुदाय। पुर्खादेखि गोठमा बस्दै आएका गन्धर्व जातिका लागि सरकारले घरको व्यवस्था गरेको हो। घर त पाएँ, अब राम्रै ठिकै लागेको छ, अनि एकदम बेस्ट लाग्छ घर त। तर अलि त अब यो पानीको समस्या र बत्तीको समस्या छ। अब कति 13 गते यो मङ्सिरको 13 गते कति सरे गाउँ, अहिले पुसको कति पुसको महिनै जान लागिसक्यो। अब बत्ती अब आज आज भोलिभोलि भनेर अब अफिसतिर पनि त्यस्तै झुलाइराखन्। जिजु बाजेको पालामा त अब अर्कैको गोठमा बस्दै आयौँ, होइन त गोष्ठमा बस्दै आयौँ। अहिले अब ठिकै छ, सरकारले अब दय गरे होइन, र हाम्रो लागि अब राज्य नै अब सरकार नै भयो होइन। बाबुआमा हरेक दाई भाइ दा बाबुआमा अब राज्य नै भयो भनौँ। अब हुन्छ, घर त पायौँ, खुसी छौँ। अलिकति पानीको समस्या भयो, बत्तीको समस्या भयो, अनि घर त पायौँ तर छत्रो मात्रै भयो, सागसब्जी रोपेर खाने ठाउँ पनि भएन। यता कोहलपुर नगरपालिकाले गन्धर्व समुदायका लागि विद्युत र खानेपानीको व्यवस्था भइरहेको जनाएको छ। हामी चाहिँ एकपछि अर्को चाहिँ गर्दैछौँ। पानीको समस्या भनेको पानी बोरिङ त्यहाँ भइसकेको छ, अब बिजुलीको लाइन जोडेपछि त्यो त्यसमा जोडिदिएपछि मोटरले तानेर चाहिँ पानी खानी बनाउने हो। सबै प्रत्येक घरलाई हामीले ट्याङ्की पनि राखिदिएका छौँ, र अब त्यो लाइन नजोड्नुको कारण त्यो समस्या आएको हो। अब दुई चार दिनभित्रै त्यो चाहिँ समस्या समाधान हुन्छ। मुलुकका हरेक क्षेत्रमा छरिएर रहेका गन्धर्व समुदायको व्यवस्थापनमा सरकारले ध्यान दिन जरुरी छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।